enak kya chahte ho? Amma mama kis samay kaam ho? Alik brightness kam gare munte ni. Ke dar lagdo? Yo te o Singapore laksa, yo te Singapore laksa bansa eslai, ya tapel de deki sok nunsa, lalu apa sih ami diri nagari kina suru garum, 1, 2, 3, 4, woi anu na surum gari sakit sabra di dile ce, kaki jani tu kama ce, yo te apa frinje kai dahi kos kos di nu bosan ya, woi saya tu kaki, Hai guys, suruh gono pesan yuk. Kau cek tempat lagi.
गाइज अहिले चाहिँ हामीले लन्च पनि गरिसके है तपाईहरुलाई मैले भनेको थिए आज चाहिँ मेरो लास्ट लन्च डे थियो काकीसँग र अब चाहिँ काकी गइरहनु भएको छ इन्डिया सायद तपाईले मेरो भिडियोमा देख्न पाउनुहुन्न सो आज चाहिँ म एकदमै स्याड छु मलाई पनि घर जान त्यतिकै मन लागिरहेको छ है के गर्नु आफ्नो आफ्नो परिस्थिति त्यस्तै हो र आज चाहिँ तपाईहरुले देखि सक्नु भयो अब चाहिँ हामी आफ्नो आफ्नो घरतर्फ गइरहेको छौं है काकी पनि जानु हुँदैछ आज चाहिँ मेरो लास्ट डे थियो अनि म चाहिँ धेरै भन्दा धेरै मिस गर्ने वाला छु र तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट गरिदिनुस् है किनभने मैले शॉर्ट भिडियो बनाएको छु तपाईहरुलाई मन पर्छ होला र म चाहिँ त्यही जानकारी दिन लागेको थिए काकी हुनुहुन्न म एक्लै छु र तपाईहरुलाई अब चाहिँ सोलो ब्लग आउने वाला छ सो स्टे ट्यून्ड एन्ड सी यू इन द नेक्स्ट ब्लग बाय बाय